नमस्कार सम्पूर्ण दर्शकबिनहरुमा हजुरहरुलाई हाम्रो यस युट्युब च्यानलमा पुनः पनि स्वागत छ। आज कृषि सम्बन्धी विशेष गरी माटोलाई क्षारीयपनबाट कसरी जोगाउने अथवा माटोको स्वास्थ्यलाई कसरी हामीले उर्वरा र अझै दिगोपनले लान सकिन्छ भनेर यस भिडियो रहेको छ। आज म हजुरहरुलाई माटोलाई क्षारीयपनबाट कसरी जोगाउने भनेर चाहिँ केही उपायहरू भन्न गइरहेको छु र यी उपायहरू विशेष गरी FAO फूड एन्ड एग्रिकल्चर अर्गनाइजेसन र ग्लोबल सोइल पार्टनरको स्टडीको आधारमा रहेका रिजल्टहरू हुनेछन् र अब कति पनि ढिला नगरिकन आउनु सुरु गरौँ आजको यस भिडियो। सर्वप्रथम त हामीले माटो अमिले छ अथवा क्षारीय छ यसको मतलब के हो बुझ्नु पर्दछ। माटोमा विभिन्न खालका तत्त्वहरू हुन्छन्। विशेष गरी माटोमा बिरुवालाई आवश्यकता हुने भन्ने आधारमा 18 वटा तत्त्वहरूलाई चाहिँ विशेष प्राथमिकतामा राखिन्छ। जब माटोमा विभिन्न खालका पदार्थ जस्तै क्याल्सियम, म्याग्नेसियम, कार्बोनेट्स यसैगरी अरू साल्टहरू अथवा नुनिला पदार्थको मात्रा बढ्दै जान्छ त्यो माटोलाई हामीले क्षारीय माटो भनिन्छ। यसैगरी जब माटोमा अल्मुनियम, आइरन, सिलिकन जस्ता पदार्थहरूको मात्रा बढी भेटिन्छ यस्तो खालको माटोलाई हामीले अमिले माटो भनिन्छ। र आफ्नो बारी अथवा खेतको माटो अमिले छ अथवा क्षारीय छ थाहा पाउने सजिलो तरिका भनेको माटोको नमुना सङ्कलन गरेर त्यसको pH टेस्ट गर्नु हो। जब हामीले माटोको नमुना सङ्कलन गरिसकेपछि अथवा माटोका अरू विभिन्न लक्षण हेरिसकेपछि माटो क्षारीय छ भन्ने थाहा पाउँछौँ तब बल्ल अब हामीले माटोलाई कसरी सुधार गर्ने, माटोको उमार शक्तिलाई कसरी हामीले दीर्घकालीन बनाउने भनेर अब भन्न गइरहेका उपायहरू प्रयोग गर्नुपर्दछ। पहिलो नम्बरको उपाय रहेको छ माटोमा छाहारी दिने अथवा सोइल मल्चिङ गर्ने हो। जब पनि सूर्यको प्रकाशहरू माटोको उपरी सतहमा पर्दछ त्यति बेलामा जुन माथिल्लो सतहमा भएका विभिन्न खालका माटोमा रहेको पानी हुन्छ यो पानी चाहिँ बाफ बनेर चाहिँ सौर्यमण्डलमा उड्दछ। यसरी जुन सतहको पानी माथि गइसकेपछि अब माथिपट्टि भएको माटोले चाहिँ जुन जमिन मुनिको पानीलाई तान्ने प्रयास गर्दछ र जमिन मुनिको पानीमा चाहिँ बढी मात्रामा नुनिलो पदार्थहरू हुने कारणले गर्दा जुन जमिन मुनि भएका नुनिला पदार्थहरू चाहिँ माथिल्लो सतह जहाँनिर हामीले बिरुवा लगाइन्छ माथिल्लो सतहको माटोमा आइपुग्दछ र माटोलाई चाहिँ क्षारीय बनाउँदछ। यस कारणले गर्दा यदि हामीले माटोमा छापो राखिदियौँ भने जुन सूर्यको प्रकाश सिधै माटोको उपल्ली सतहमा पर्दैन र यसले चाहिँ हाम्रो जुन तलपट्टिबाट नुनिलो पदार्थहरू माथि आउने प्रक्रियालाई रोक्दछ। यति मात्र नभइकन छारी राखिसकेपछि हामीले पानी पनि एकदमै किफायत मात्रामा अथवा अप्टिममली हामीले पानीको प्रयोग गर्न सकिन्छ। छारी राखेको सामग्रीहरू कुहिएर माटोमा चाहिँ प्राङ्गारिक पदार्थ पनि जाने गर्दछ जुनले पनि माटोलाई फाइदा गर्दछ। उपाय नम्बर 2 यो विशेष गरी तराई क्षेत्रमा बढी प्रयोग हुनिन्छ। तराईको विभिन्न क्षेत्रहरूमा चाहिँ हामीले बोरिङ गरेको पानीहरूलाई चाहिँ खेतहरूमा चाहिँ बढी प्रयोग गरिन्छ। यसरी हामीले जमिन मुनि बोरिङ गरेको पानीलाई तानेर हामीले सिँचाइको रूपमा प्रयोग गरिन्छ भने यस्तो पानीमा नुनिलो पदार्थहरू जस्तै क्याल्सियम, म्याग्नेसियमहरू एकदमै बढी मात्रामा हुन्छ र यसले तत्कालीन असर नदेखाए पनि दीर्घकालीन क्रममा चाहिँ माटोलाई क्षारीय बनाएर माटोको उर्वरा शक्तिलाई घटाउँदछ। यस कारणले गर्दा हामीले सकेसम्म आकाशे पानीहरू अथवा सफा जुन नदीहरू नालाहरूको पानी चाहिँ उपलब्ध छ भने यस्तो पानीहरू चाहिँ माटोमा सिँचाइको लागि प्रयोग गर्नुपर्दछ। र यदि हामीले बोरिङकै पानी प्रयोग गरे पनि त्यो पानीलाई चाहिँ हामीले उपचार गरेर त्यसको क्षारीयपनलाई घटाएर हामीले प्रयोग गर्न सक्छौँ। उपाय नम्बर 3 यदि हामीलाई आफ्नो खेतको अथवा बारीको माटो चाहिँ क्षारीय छ भने थाहा छ भने अब हामीले त्यस्तो खालको माटोमा चाहिँ क्षारीयपनलाई चाहिँ सहन सक्ने खालका बिरुवाहरू लगाउनु पर्दछ। जस्तै हामीले धनिया भयो, ब्रोकौली भयो, यसै गरी लसुन, प्याज, एस्पारागस अथवा कुरिलो गरी ब्रोकौली, गाजर यस्ता खालका तरकारीहरूले चाहिँ विशेष गरी माटोमा भएको नुनिलोपनलाई चाहिँ सहन सक्छन् र क्षारीय माटोमा पनि सजिलै यिनीहरू उम्रन अथवा यसले राम्रो उत्पादन दिन्छन्। सो कारणले गर्दा यस्ता खालका बिरुवालाई हामीले चाहिँ क्षारीय माटोमा चाहिँ प्राथमिकता दिनुपर्दछ। उपाय नम्बर 4 हामीले कुनै पनि माटो चाहे त्यो अमिलो माटो होस् अथवा क्षारीय माटो होस् यस्तो माटोमा प्राङ्गारिक पदार्थलाई यदि राम्रोसँग प्रयोग गरेका छौँ भने त्यसले माटोलाई सुधार पनि गर्दछ र माटोको उर्वरा शक्तिलाई पनि बढाउने गर्दछ।
प्राङ्गारिक पदार्थले विभिन्न खालका खनिज तत्त्वहरू यसै गरी बिरुवालाई चाहिने आवश्यक खाद्य तत्त्वहरू चाहिँ आफू कुहेर प्रदान गर्दछ, जसले चाहिँ बिरुवाको उब्जनी र उत्पादनमा सहयोग पुर्याउँदछ र यसै गरी माटोलाई पनि लामो समयसम्म अथवा दीर्घकालीन रूपमा उर्वर रहनको लागि पनि सहयोग गर्दछ। उपाय नम्बर 5, यदि हाम्रो माटोमा क्षारीयपन एकदमै बढी छ भने त्यस्तो खालको माटोलाई हामीले उपचार नगरिकन खेती अथवा बाली लगाउनको लागि प्रयोग गर्नु त्यति उपयुक्त हुँदैन। उपचार गर्नको लागि सर्वप्रथम त हामीले चाहिँ हाम्रो माटोको चाहिँ परीक्षण गर्नुपर्दछ। माटो परीक्षण गर्नको लागि नेपालमा 6 वटा जति कार्यालयहरू रहेका छन्, कि हाम्रो रिजनल सोइल टेस्टिङ ल्याब छन्। यी ल्याबहरूमा हामीले आफ्नो नमुना दिएर करिब 75% हामीले छुटमा हामीले माटोको परीक्षण गर्न सकिन्छ र यसरी परीक्षण गरिसकेपछि हामीलाई माटोको पीएच कति छ थाहा हुन्छ र त्यसको आधारमा चाहिँ उक्त अफिसले नै हजुरहरूलाई चाहिँ कति मात्रामा जिप्समहरू प्रयोग गर्ने अथवा कति मात्रामा अरू कुनै पनि खालका पदार्थहरू प्रयोग गरेर माटोको उपचार गर्न सकिन्छ भनेर उहाँहरूले उपाय दिनुहुँदछ। यही अनुरूप नै यदि हामीले माटोको क्षारीयपनलाई घटायौँ भने हामीले त्यस ठाउँमा खेती गर्न सकिन्छ। हवस् त, हजुरहरूलाई माटोलाई कसरी उर्वर र माटोको स्वास्थ्यलाई कसरी हेरचाह गर्ने सम्बन्धीको यस भिडियो कस्तो लाग्यो तल कमेन्ट सेक्सनमा आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला र आगामी दिनहरूमा पनि कृषि सम्बन्धी यस्तै जानकारीको लागि हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुहोला। हाम्रो देश, हाम्रो कृषि। थ्याङ्क यू। थ्याङ्क्स फर वाचिङ।